वेलकम ब्याक मा न्यू ब्लग मा यहाँहरु सबै जनालाई स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ यहाँहरु? म एकदम सन्चै छु। म पनि अहिले चाहिँ भने म टक्क लगाएर शंखोसभा जिल्ला देखि सुनसरी जिल्ला प्रदेश नम्बर 1 सम्मको यात्रामा छु। म मित्रहरु अहिले भने म ठ्याक्कै अकार भीरमा आइपुगिरा छु हैन, अकारको भीरमा। र अकारको भीरमा आउने क्रममा चाहिँ यहाँको सिनहरु, यहाँको बर्नआउट देखि लिएर हरेक कुराहरु चाहिँ यहाँहरुलाई म देखाउनको लागि चाहिँ यो छोटो भिडियो बनाउन म गइराखेको छु। यहाँहरु सबै जनाले मेरो भिडियो पुरा हेर्दिनु होला है त। यो चाहिँ भनेको टक्का सँग अरु नदीको किनारमा रहेको एकदमै डेन्जर अकारको भीर यहाँहरुलाई क्यामेराबाट कैद गर्न गइराखेको छु। आज बाढी आइराखेको रहेछ ठुलो हैन, बाढी एकदमै ठुलो छ। माथि गाउँदेखि नै बाढी आएको, म पनि सभा खोलादेखि तरेर आएको होइन। यो पारी भनेको चाहिँ भोजपुर हो। कुन गाउँ हो काका, तपाईँलाई थाहा छ भोजपुर कुन गाउँ हो? यहाँ चाहिँ अनि अकारको भिड हो, एकदमै डेन्जर दुःखदायी तरिकाले बाटो बनाउन सक्सेस भएको छ हाम्रो, यो लाग्छ मलाई नेपाल सरकारले नै हो होइन। अनि यहाँ मान्छे धेरै मर्ने गर्छ नि त, त्यही भएर पाठ पूजा गर्नुको लागि अब मैले चाहिँ जुठो मुख गरिहालेछु। अब गर्नु मिल्छ मिल्दैन त्यो त थाहा भएन, अब यसो घन्टी चाहिँ नमस्कार गरेर बजाउनु पऱ्यो है। ल मलाई पर देखिरहनु भएको छ होइन, हेलो हेलो, भिडियो गरिरहेको छु, कस्तो छ गाइजहरू? जय होस्। बाँकी दिनहरूमा मान्छे नमरोस् भनेको लागि चाहिँ यहाँ शिव मन्दिर बनाउनु भएको छ, निर्माण गर्नुभएको छ। आम्म, कसम डर लाग्ने नै ठाउँ रहेछ नि त हौ काका, यहाँ हेर्नु आउनु त डेन्जरै छ नि हौ। अलिकतिले यार मोबाइल गएर यार हेर्नु त, यो त भिरदेखि झरेको भए कहाँ पुग्छ मेरो मोबाइल। ओ माइ गॉड, कसम झन्डै गयो क्या काका। हजुर, अरुण नदी आम्म कति गहिरो गहिरो कति गहिरै कति होला काका, भगवान्ले बचाइदिनु हो कसम काका। लु के छ मेरो काका, सन्चै हुनुहुन्छ? तपाईँको फेस निकाल्नु न, मेरो सब्सक्राइबर साथीहरूले यसो हेर्नुहुन्छ मेरो काकासँगको यात्रा। उहाँ मेरो एकदम अग्रज हुनुहुन्छ, साथी पनि भन्छु म, किनकि उहाँ र मेरो मन मिल्छ नि त होइन। त्यसैले अनि के सन्देश दिनुहुन्छ तपाईँ यो बाटोको बारेमा होइन, र भौगोलिक बनावटहरू तपाईँले केही भन्नु मन छ? धन्यवाद काका, तपाईँ र मेरो यात्रा कहाँसम्म गर्नु भन्नुहोस् त। हामी यात्रा क्रममा छौँ, यात्रामा जोडिरहेका छौँ तपाईँहरूलाई। यात्रा गर्ने क्रममा जुन ठाउँमा राम्रो राम्रो ठाउँहरू भेट्छु म, त्यो ठाउँको भिडियोहरू एकदमै बनाएर चाहिँ यहाँहरू समक्ष ल्याउने नै छु। मेरो भिडियो माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सबै सामु पुर्याउनुको लागि यहाँहरूले। त्यति मात्र नभएर यहाँहरूले माया गरिदिनु भने पक्कै पनि तपाईँहरूको साथ माया सपोर्टले गर्दा म पक्कै पनि यहाँहरूलाई नयाँ नयाँ ठाउँको नयाँ नयाँ रोमाञ्चक कुराहरू देखाउने छु भन्दै म यहाँहरूदेखि अहिले चाहिँ छुट्टिन चाहन्छु है। झन्डै म मेरो मोबाइल पनि झऱ्यो कि यहाँदेखि, मान्छे झरेको ठाउँ देखाउँदै थिएँ नि त, त्यही भएर मोबाइल मेरो यहाँदेखि झरेको भए त के हुन्थ्यो नि। आम्म, तलको भिडमा आम्म डेन्जर, मेरो मोबाइल झन्डै झऱ्यो नि यहाँदेखि, यहाँ पाक अलिकतिले यता बजे न त यहाँदेखि झरेको यता तल पुग्थ्यो।
सके गरे कन्ट्याक्ट बिन हुन्छ है दाइहरुको घर चाहिँ कता हो बिहार नगर हो कहाँ सम्मको यात्रा हो तपाईहरुको ए नुम हो ल दाइ हामी चाहिँ अब उता बिहार नगरतिर लाग्दैछौ हैन हामी शंख सभाको सभा पोखरी गाउँपालिका देखि से परदेशतिर झर्दैछौ ल भित्र हेर्दै हुनुस् है हाम्रो यस्तै छ बाटो भनेर